तपाईले हेर्नुस् न घटनाक्रम हेर्नुस् मदन भण्डारीको हत्याकाण्ड दरबार हत्याकाण्डदेखि लिएर अहिलेसम्म जब आयोग भन्छ बुझ्नुहोस् त्यो चाहिँ अस्ति सुन काण्ड त्यो ओलझोल गर्नलाई बनेको हो यो ढाक्छ गर्नलाई गरेको यसमा राज्य सम्बन्धमा बसेका मान्छेहरूको ठुलो चलखेल छ यसको घोर भर्सना हामीले गर्नुपर्छ कुनै पनि मन्त्री भएका यी नेता हुनेहरूले बोराका बोरा पैसा राखेका छन् भन्छ यदि त्यस्तै हो भने नेपाली कङ्ग्रेसकै नेतृत्वमा बोराका बोरा पैसा एक्सपोज हुने गरेर 500 र 1000 नोट छ नि विमुद्रीकरण गरौँ न त्यो अभियान काङ्ग्रेसले सुरु गरोस् कम छलफल गर्दाखेरि हाम्रो बिचमा असमझदारीहरू धेरै बनेका हुन् मूलभूत रूपमा राजनीतिक विषयलाई हेर्ने साङ्गठनिक विषयलाई हेर्ने कुरामा हामी सबै एक ठाउँमा छौँ हाम्रो दृष्टिकोण एउटै छ पार्टीभित्रको सुधारका सन्दर्भमा एउटै छ सुशासनका सन्दर्भमा एउटै छ ए बाबा पहिले पनि थिएन त्यस्तो डिफ्रेन्सेस तपाईँहरूले डिफ्रेन्सेस भने केमा एजेन्डामा होइन एजेन्डामा कुनै पनि डिफ्रेन्सेस छैन है मैले त अस्तिदेखि धारणा राखिरहेको छु नि अब एनसेलमा त व्यापक करप्सन भएको छ अब देशको ठुला घरानाहरू राजनीतिक संरक्षणका आधारमा अझ विशेषतः सरकारमा बसेको हाम्रो पार्टी र अर्को पार्टी जो सरकारमा बसेका छन् उनीहरूले नैतिक रूपमा यसको जिम्मा लिनुपर्छ र एनसेल घोटालालाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ निराकरण भनेको अब आयोग गठन त त्यो टालटुल कुरा हो होइन यसको यथार्थ बाहिर ल्याएर राज्यलाई ट्याक्स खाली भएको छ त्यो ट्याक्स चाहिँ नियमअनुसार असुल उप गर्नुपर्छ यो प्रथम ग्रासे मक्सिका पाते भन्छ नि पहिलो घाँसमै झिङ्गा परे जस्तो समितिहरू गठन गरेर के हुन्छ यसलाई चाहिँ नि निष्पक्ष पारदर्शी रूपबाट निरन्तर रूपबाट बढिरहेको भ्रष्टाचार जुन छ जे नेपाली जनतामा देखेको आम असन्तुष्टि र निराशा जुन छ र लोकतान्त्रिक पद्धति र विचार विधिको शासनमा जो विचलन आएको छ दण्डहीनताले पराकाष्ठा नागेको छ त्यो कुरालाई हामीले काङ्ग्रेसभित्रबाट एउटा सशक्त नेतृत्वको अभियान सञ्चालन गर्नुपर्छ वाद प्रतिवाद र संवादको प्रक्रिया हो विचारहरू आउँछन् विचारमा विमति हुन्छन् कहिलेकाहीँ व्यक्तित्वको घर्षण र असन्तुलन पनि देखिन्छ अब अहिले त के भयो भने हुन त यो काण्ड यही सरकारले मात्रै ल्याएको काण्ड होइन तर नेपाल चाहिँ नि भ्रष्टाचारकै काण्डै काण्डले विभूषित भएको विभूषित भनेको एकदम सिँगारिएको छ एकपछि अर्को भ्रष्टाचार काण्ड आउँछन् कुनै पनि अन्तिम टुङ्गा पुग्दैन डाक्टर शेखर कोइरालाको समूह हाम्रो समूहको चाहिँ एक्सटेन्डेड मिटिङ भएको थिएन है र यो चाहिँ अहिलेको यो एक्सटेन्डेड मिटिङ हो सांसदहरू प्रतिनिधि सभाका सदस्यहरू र केन्द्रीय सदस्यहरू सहितको यो मिटिङ हो र यसमा विशेषतः हामीले आफ्ना धारणाहरू राख्ने कामहरू गऱ्यौँ र मेजोरिटी साथीहरूको धारणा के छ भने अहिले अब राष्ट्रिय सभाको इलेक्सन जुन हुन गइरहेछ एउटा एजेन्डा चाहिँ त्यो हो त्यसमा चाहिँ हामीले के राखेका छौँ धारणा भने शेरवार दाईको समूह र हाम्रो समूहको बिचको फरक के होइन अब हामी चाहिँ जनताको पक्षमा लोकतन्त्रको पक्षमा र दूरदराजमा भएका जनताहरूको पक्षमा र कार्यकर्ताहरूको पक्षमा उभिने कि नउभिने विशेषतः के छ भने काङ्ग्रेस पार्टीमा अहिले कस्तो देखियो भने गुटगत आधारमा चाहिँ मान्छेहरूलाई अवसरहरू दिने यो अवस्थाहरू अहिले देखियो त्यस कारणले हामीले के भनेका छौँ भने जो साथीहरूले अहिले त हामी त कति छौँ र यहाँ 50-100 मान्छे होला भित्र होइन तर देशभरिमा मुलुकभरिमा अब 800,000 त क्रियाशील हुनुहुन्छ 800,000 प्लस अब जो साथीहरूले अवसर पाउनुभएको छैन बिपी कोइरालाको गिर्जाको टाइमदेखि अनवरत रूपमा प्रजातन्त्रको निम्ति लड्नुभएको छ एकपल्ट पनि अवसर नपाएका साथीहरूमध्येबाट अहिलेको 19 जुन राष्ट्रिय सभाका उम्मेदवारहरू हुनुहुन्छ त्यो उम्मेदवारहरूमा चाहिँ उहाँहरूलाई अवसर दिनुपर्छ पटक पटक मन्त्री भएकाहरू पटक पटक पार्टीमा अवसर पाएकाहरू पटक पटक चाहिँ तपाईँको यो राज्य सत्तामा बसेकाहरू र अझ विशेषतः हिजो अस्ति 79 टिकट लिएर हारेकाहरूले चाहिँ यो 19 अवसर पाउनु हुँदैन र अहिलेसम्म अवसरबाट वञ्चित हुनुभएका गाउँमा बसेका उत्पीडित नेपाली काङ्ग्रेसका साथीहरूलाई अवसर दिनुपर्छ भनेर हामीले हाम्रो समूहको अडान र एजेन्डा यो हुनुपर्छ भनेर राखेका छौँ र हामीले यो पनि भनेका छौँ कि हामीलाई नेताहरूप्रति विश्वास छ तर शङ्का छ तपाईँहरूले चाहिँ अब कमसेकम हाम्रो हारको फरकपन जनतालाई महसुस हुने गरी गरिदिनु होला भनेर भनेको छौँ टाइम लिमिटेसन त्यो भित्र 5 मिनटभित्र बोल्नुपर्ने कुरा थियो होइन कार्य सम्पादनको बैठक पनि बस्दैछ तपाईँहरूको होइन अहिले छलफल हुँदैछ छलफल जारी छ अब यसको कन्क्लुजन इलेक्सनमा आउला महामन्त्रीले तपाईँहरूलाई भन्नु होला होइन एउटा चाहिँ यो अब अर्को चाहिँ हामीले त्यहाँभित्र उठेको कुरा के हो भने अब हाम्रो गुटभित्र पनि समस्याहरू भए हो कि अब विशेषतः शेखर दाई र गगनजीको बिचमा
समस्या आए नि सुनियो नि त हैन बाहिर सुनियो अब यो लुकाएर नि हुँदैन हैन यो लुकाएर पनि हुँदैन र आम साथीहरुको भनाई के छ भने यो त्यहाँ जो मान्छेहरु छौ हामी हिजो चाहिँ 14 औं अधिवेशनमा जो लडेका थियौ सँगै लडेका थियौ ती साथीहरु अब हामीले त अरु साथीहरु जुटाउने पो हो त हाम्रो टिम फुटाउने हैन हैन त्यसकारणले गर्दाखेरि अब शेखर कोरेला बिनाको यो समूह र गगन थापा बिनाको यो समूह चाहिँ अपुरो समूह हुन्छ भन्ने धारणाहरू त्यहाँ प्रस्तुत रूपमा आएका छन् हामीले त्यो चाहिँ सशक्त ढङ्गले भित्र राखेका छौँ र उहाँहरूले चाहिँ होइन समस्या छैन भन्नुभएको छ तर नेताहरूले भन्ने त्यही हो समस्या त छ हामीलाई थाहा छ होइन समस्या सुरु भइसकेको छ त्यस कारणले यसलाई चाहिँ समस्यालाई हल गर्नुपर्छ भन्नेमै आम नेताहरूको साथीहरूको त्यतैतिर गएको छ राष्ट्रिय सभामा तपाईँहरूको लगभग 10 जना मध्ये तपाईँहरूले यतिजना चाहिँ माग्ने भन्ने छ नि तपाईँहरूको भागमा चाहिँ यति भाग चाहियो है हामीलाई भन्ने कुरा उठाउने भन्ने थियो त्यो विषयमा होइन अब हामी चाहिँ पहिलादेखि नै हाम्रो समूहको होइन हाम्रो समूहको पहिलादेखि नै यति पर्सेन्ट भन्ने नमन्ने भन्ने छ होइन तर अब न्यायोचित ढङ्गले डिस्ट्रिब्युसन हुनुपर्छ भन्ने सबैको धारणा त्यो छ अहिलेको चाहिँ कति सिटले चाहिँ न्याय हुन्छ अब न्याय भनेको यसो नि अब न्याय भनेको चुनावमा पाएको मतलाई नै बेस मान्दा पनि भयो होइन एभरेज मत महामन्त्री र सभापतिले पाएको मत हेर्ने हो भने त उहाँहरूको बराबरै मत छ नि हाम्रो पनि होइन तयार हुनु नै ठिकै छ उहाँहरूले दिनु भएन भने अब हाम्रो नेताहरूले लड्नु होला नि त तपाईँहरूको बैठक सार्ने कुरा गरिरहनु भएको छ कि सभापतिज्यूले चाहिँ बैठक सार्ने कुरा गरिरहेको छ पहिल्यै महासमितिको बैठक हजुर यस विषयमा के होइन महासमितिको बैठक सार्नु हुँदैन भन्ने हाम्रो अडान हो होइन अहिले के देखिन्छ भने काङ्ग्रेस पार्टीमा अब यो आम कार्यकर्तासँग फेस गर्नको निम्ति समस्या भएर महासमितिको मिटिङ सार्ने भन्ने हामीले सुनिरहेका छौँ हाम्रो भनाइ के छ भने महासमितिको मिटिङ सार्नु हुँदैन देशभरिका आम कार्यकर्ताको भनाइ होइन त्यहाँ चाहिँ राख्न दिनुपर्छ फेस गर्नुपर्छ भन्ने हाम्रो भित्र पनि त्यही कुरा भइरहेको छ पाँच मिनट एकजना मान्छेले जम्मा 5 मिनट उठाउने होइन त्यस कारण त्यो एजेन्डाहरू चाहिँ साथीहरूले बाँड्दै हुनुहुन्छ अब मेजर एजेन्डाहरूलाई हामीले अहिले हिट गऱ्यौँ होइन होइन मैले त मैले राखेको कुरा राखिदिएँ मैले राखिदिएँ नि तपाईँलाई भनिसकेको परिस्थितिमा जुन जटिलता र चुनौतीहरू छन् एउटा महत्त्वपूर्ण पक्ष त्यो भयो र दोस्रो पार्टीको आन्तरिक व्यवस्थापन र त्यसमा गर्नुपर्ने सुधार सम्बन्धमा हामी पार्टीभित्रको जो सुधारवादी आन्दोलनमा निरन्तर सक्रिय रह्यौँ हामीले लिनुपर्ने भूमिका कस्तो हो भन्ने विषयमा अहिले छलफलकै क्रममा छौँ एक दोस्रो चाहिँ नि के भने महासमिति चाँडै गर्ने भन्ने जो हाम्रो अहिलेसम्मको तय छ त्यो महासमितिमा हामीहरूले हाम्रो समूहबाट पार्टी रूपान्तरण पार्टीभित्र वैचारिक पुनर्जागरण र यसमा सशक्त सुधार अभियानलाई सँगसँगै चाहिँ नि देशले जनताले अहिले भोगिरहेको समस्याहरू र गरेका चाहनाहरूलाई प्रतिनिधित्व गर्ने गरेर हाम्रो वैचारिक प्रस्तुति हुनुपर्छ भन्ने एउटा हो अर्को चाहिँ यसबाहेकका अब अहिले राष्ट्रिय सभाको पनि कुराहरू आइरहेछ राष्ट्रिय सभामा को हुने के हुने व्यक्तिगत रूपबाट भन्दा पनि एउटा निश्चित मापदण्डको आधारमा यो मेरो मान्छे तेरो मान्छे भन्दा पनि अहिलेको राष्ट्रिय आवश्यकता र राजनीतिक अवस्थालाई हेरेर मापदण्डको आधारमा होस् भन्ने कुरा साथीहरूले आफ्नो आफ्नो ढङ्गले राख्दै हुनुहुन्छ अहिले भर्खर प्रारम्भ भनौँ कि अलिकति आधा आधी के हो त्यो मापदण्ड भनेको चाहिँ के हो त्यो मापदण्ड भनेको त बसेर सल्लाह गर्ने कुरा हो कस्तो मान्छेलाई राष्ट्रिय सभासद बनाउने अब हामी हिजो चुनाव लडेकालाई फेरि पुनः अवसर दिने कि नदिने हिजो समानुपाति कहाँ भएकोलाई अवसर दिने कि नदिने यी धेरै चिजहरू आफूसँग छलफल गरेर लिन्छन् निष्कर्ष होला तर एउटा निश्चित क्राइटेरियाको आधारमा होस् कुनै नेता अथवा कुनै व्यक्ति या ग्रुप र समूहको मनपर्ने या नमनपर्ने आधारमा त्यस्तो गरिनुहुन्न भन्ने अहिले भाग पनि होला नि त भाग यति भाग भन्ने पनि होइन भाग हुँदाखेरि पनि योग्य मान्छे हुनु पऱ्यो भागको नाममा ज जसलाई जो जो मन पऱ्यो त्यो राखेर एकछिन उहाँहरू क्षणिक तुष्ट त हुनुहोला सन्तुष्ट पनि हुनुहोला तर अहिले राष्ट्रिय रूपबाट जुन खालको चुनौती छ निरन्तर रूपबाट बढिरहेको भ्रष्टाचार जुन छ जे नेपाली जनतामा देखेको आम असन्तुष्टि र निराशा जुन छ र लोकतान्त्रिक पद्धति र विचार विधिको शासनमा जो विचलन आएको छ दण्डहीनताले पराकाष्ठा नागेको छ त्यो कुरालाई हामीले काङ्ग्रेसभित्रबाट एउटा सशक्त नेतृत्वको अभियान सञ्चालन गर्नुपर्छ पार्टी सुधारको अभियन्ताको रूपमा यो समूह अगाडि बढ्नुपर्छ भन्ने नै आजको छलफलको सेरोफेरो अनि तपाईँको त्यो पुस 16 गते नि महासमिति बैठक गुटभित्र पनि त्यस्तो कुनै गुटभित्र फाटो आएको छैन हामी लोकतन्त्रवादी हौँ लोकतन्त्रवादी भनेकै
वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विचारहरू आउँछन्, विचारमा विमति हुन्छन्, कहिलेकाहीँ व्यक्तित्वको घर्षण र असन्तुलन पनि देखिन्छ, तर त्यसलाई चाहिँ नि छलफल र सहमतिद्वारै टुङ्ग्याउनु पर्छ। त्यो प्रयत्नमा निरन्तर रूपबाट हिजो पनि म थिएँ, अहिले पनि त्यसमा लागिरहेछ। अब हामीले कतिचोटि सार्ने, अब अहिलेको राष्ट्रिय जुन परिस्थिति छ त्यो हिसाबले तोकेकै मितिमा अधिवेशन हुनुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो। अब छलफलले हामी अन्तिम रूपमा के निष्कर्षमा पुग्छौँ थाहा छैन। तपाईँले के भन्नुभयो, यो काण्ड छ नि जस्तो सरकारको बारेमा, कामकारको बारेमा कुराकानी भयो कि भएन? अब अहिले त के भयो भने हुन त यो काण्ड यही सरकारले मात्रै ल्याएको काण्ड होइन, तर नेपाल चाहिँ नि भ्रष्टाचारकै काण्डै काण्डले विभूषित भएको, विभूषित भनेको एकदम सिँगारिएको छ। एकपछि अर्को भ्रष्टाचार काण्ड आउँछन्, कुनै पनि अन्तिम टुङ्गा पुग्दैन, कारवाही हुन्छ भन्छन्, समिति गठन हुन्छन्, निराकरण र निष्कर्ष पुग्दैन। त्यसमा चाहिँ नि नेपाली कङ्ग्रेसले अब आउने दिनमा सिँगै नेपाली कङ्ग्रेसले भ्रष्टाचार विरोधी सशक्त अभियान लिएर चाहिँ नि महासमितिबाट पारित गरेर जनतामा जानुपर्छ। अहिलेको सबभन्दा ठुलो समस्या र जनतामा देखिएको आक्रोशको एउटा मूल आधार चाहिँ त्यो पनि हो। हरेक नै कार्यकर्तामा के एउटा भाष्य पुर्याइया छ भने कुनै पनि मन्त्री भएका यी नेता हुनेहरूले बोराका बोरा पैसा समातेर छुने के अरे राखेका छन् भन्छ। यदि त्यस्तै हो भने नेपाली कङ्ग्रेसकै नेतृत्वमा बोराका बोरा पैसा एक्सपोज हुने गरेर 500 र 1000 नोट चाहिँ नि विमुद्रीकरण गरौँ न, त्यो अभियान काङ्ग्रेसले सुरु गरोस्। र अहिलेसम्मका भ्रष्टाचारका केसहरू सबैको चाहिँ नि अन्तिम छानबिन, र यो छानबिन पनि अहिले जुन खालका छानबिन समिति गठन हुन्छ नि त्यसमा कति विश्वास गर्ने कति अविश्वास गर्ने, अहिले परिणाम नआए त म बोल्दिनँ। यो प्रथम ग्रासे मक्सिका पाते भन्छ नि, पहिलो घाँसमै झिँगा परे जस्तो समितिहरू गठन गरेर के हुन्छ, यसलाई चाहिँ नि निष्पक्ष पारदर्शी रूपबाट सर्वोच्च अदालतको कुनै पूर्व प्रधान न्यायाधीश या न्यायाधीश राखेर नेपालमा छैनन् मान्छेहरू, क्याबिनेट फेरबदल गर्ने विषयमा कुरा गर्नु भयो। धेरै यस्ता मान्छेहरू छन् जो निष्पक्ष रूपले चाहिँ अगाडि बढ्न सक्छ, त्यस्तो मान्छेहरू राखेर गरौँ सबैलाई विश्वास हुने गरेर। क्याबिनेट रिसेभलको कुरा अहिले केही कुरा पनि चलाएको छैन, कसैले उठाउनु भएन, त्यसमा हामी प्रवेश गरेका छौँ, कसैले उठाउनु भएन। तर सरकारको उपस्थिति काङ्ग्रेसको देखेन प्रभावकारी भन्ने कुरा चाहिँ केही साथीहरूले भन्नुभएको छ। बसिरहेका छौँ हामी संवाद, एकअर्कासँग गर्ने संवाद, समूहमा गर्ने संवाद, सांसदहरूसँग गर्ने संवाद, केन्द्रीय समिति बसेको साथीहरूसँग गर्ने संवाद, अझ योभन्दा बाहिर 100 साथीहरू हुनुहुन्छ, उनीहरूसँग गर्ने संवादमा असाध्यै कमी भयो। संवाद जहाँ संवाद कम हुन्छ, संवाद कम भइसकेपछि त्यहाँभित्र चाहिँ धेरै खालको असमझदारीहरू विकास हुन्छ। त्यसैले अब यो यसलाई बस्ने कुरालाई पनि अत्यन्त नियमित बनाउने, र हाम्रा बिचमा कतिपय विषयहरूमा हाम्रा विषयहरूलाई हेर्ने कुरा हाम्रा फरक फरक मतहरू हुन्छन्, दृष्टिकोण पनि फरक फरक हुन्छन्, तर एक ठाउँ बसेर छलफल गर्ने कि एकअर्कालाई चित्त बुझाउने कि कतिपय ठाउँमा चाहिँ कुनै न कुनै रूपले निरूपण गरेर जाने कुरामा चाहिँ जानुपर्छ। हामी कम छलफल गर्दाखेरि हाम्रो बिचमा असमझदारीहरू धेरै बनेका हुन्। मूलभूत रूपमा राजनीतिक विषयलाई हेर्ने, साङ्गठनिक विषयलाई हेर्ने कुरामा हामी सबै एक ठाउँमा छौँ, हाम्रो दृष्टिकोण एउटै छ, पार्टीभित्रको सुधारका सन्दर्भमा एउटै छ, सुशासनका सन्दर्भमा एउटै छ, तर कार्यशैलीगत विषयमा कतिपय हाम्रो आफ्ना भिन्न भिन्न तरिकाहरू रहे, हाम्रा कतिपय असमझदारीहरू रहे, यसलाई संवादबाटै हल गर्नुपर्छ। आज बस्न सुरु गरेका छौँ, थप बस्दै जाने भन्ने एउटा निर्गोल गरे। चिन्ता भयो त्यहाँनिर, यो विषय त तपाईँहरूले लेखि नै रहनु भएको छ नि, अनि त्यो आन्तरिक रूपमा छलफलै हुन छोड्यो भनेर चाहिँ त्यहाँ चिन्ता व्यक्त भयो। होइन, आन्तरिक रूपमा छलफल भएको छैन भन्ने कुरा तपाईँलाई कसले भन्यो? त्यही त भन्दैछु, त्यो समस्या तपाईँहरू भइरहनु भएको छ। नेपाली कङ्ग्रेसको एउटा समूहले भनौँ न, छलफल गर्दाखेरि तपाईँहरूको कामै नभएको जस्तो मिडिया जुन लागिरहनु भएको छ नि, भनेको सबै ठिकठाक चल्दैछ भन्ने हो? होइन, नेपाली कङ्ग्रेस ठिक चलिरहेको छैन, देश ठिक चलिरहेको छैन भन्ने कुरा गरे, अनि समूह ठिक छ, अनि त्यो राष्ट्रिय कसैले उठाउने त पाउँछ नि, मान्छेले उठाउनु पाउँछ, साथीहरूले उठाउनु पाउनुहुन्छ, तर समूह ठिक छैन भन्ने। त्यो राष्ट्रिय सभाको निर्वाचन, जुन सदस्यको निर्वाचन हुँदैछ, त्यसमा पटक पटक अवसर पाएका, निर्वाचनमा हारेका उनीहरू चाहिँ अब रोक्नुपर्छ भन्ने हो? होइन, बेसिकली हामीहरू एउटा क्राइटेरिया बनाउँ, त्यो क्राइटेरियालाई जे क्राइटेरिया बन्छ होइन पार्लियामेन्ट्री बोर्डले बनाऊ,
बनाउने हो नि त क्राइटेरिया त त्यो क्राइटेरियालाई अगाडि सारेर जाने भन्छ डाक्टर साहब सभापतिलाई तिन घन्टे बसाएले सम्पूर्ण रूपमा मनमाझामाझ भयो अब समूह व्यवस्थापन भयो ए बाबा पहिले पनि थिएन त्यस्तो डिफ्रेन्सेस तपाईँहरूले डिफ्रेन्सेस भने केमा एजेन्डामा होइन एजेन्डामा कुनै पनि डिफ्रेन्सेस छैन हाम्रो बैठक हिजो गर्ने भने महामन्त्रीजी हुनुहुन्न सल्लाह भएन छलफल भएन त्यो छलफलका एजेन्डामा पनि कुनै छलफल भएन एकलौटी रूपमा तपाईँले बोलाउनु एजेन्डामा तपाईँहरू धेरै बुजुर्ग हुनुहुन्छ जान्ने हुनुहुन्छ मैले होइन यो हामीले भने भन्दा पनि म भन्दैछु तपाईँहरू तपाईँबाट चाहन्छौँ क्या भन्नुहोस् न के छ भने एजेन्डामा महामन्त्रीजी र मेरोमा कुनै एक ऊ पनि फरक छैन एक इन्ची पनि फरक छैन हो के हुन्छ भने उहाँको उमेर मेरो उमेर फरक छ उहाँको सोचाइ मेरो सोचाइ उहाँको स्टाइल अफ फङ्सनिङ मेरो स्टाइल अफ फङ्सनिङ फरक छ त्यो स्वाभाविक हो तपाईँहरू दुईजनाको मिल्छ मिल्दैन नि स्टाइल अफ फङ्सनिङ डिफ्रेन्ट हुन्छ त्यसले मात्रै हो अदरवाइज एजेन्डामा हामीहरूको कुनै पनि डिफ्रेन्सेस छैन ल हस् धन्यवाद